ओके सो अपियरेन्समा हामीले दुईटा कुरा मेन पढ्नु पर्ने हुन्छ एउटा हामीले पढ्नु पर्ने भनेको लुकको युज अर्को सिन लुक भनेको कति बेला हामीले युज गर्ने जब कुनै कुरा है कुनै मान्छे कुनै वस्तु कुनै चीज केही हामी हेर्छौं र हेर्ने बित्तिकै जज गर्छौं है झट्ट हेर्यो जज गर्दियौ फर एक्जाम्पल तिमी यो बाटो भएर जादैछौ अनि बाटो भएर गइरहेको बेला तिमी मान सपोज साइडमा कुनै घर हेर्छौ एकदम राम्रो पेन्ट सेन्ट गरेको राम्रै डिजाइन भएको घर छ अनि तिमी हेर्ने बित्तिकै हो यो त कस्तो राम्रो घर छ भनिदिन्छौ नि भनेपछि तिमीले के गर्यौ तिमीले जज गर्यौ के जज गर्यौ त त्यति बेला त्यस्तो कन्डिसनमा हामीले लुक युज गर्ने अब त्यो कन्डिसन त यहाँ आउँदैन त्यो हाम्रो डेली ल्याङ्ग्वेजको सेन्समा त्यो युज हुन आउने हो खासमा तर यहाँनिर चाहिँ लुक हामी त्यो बुझ्ने अब लुकलाई के गर्नु छ हामीलाई लुकको क्वेशन्सहरु कस्तो कस्तो तरिकाले छ त्यो तरिकाले पढाउँछु पहिला लुकको स्ट्रक्चर चाहिँ बुझिहाल्नु है लुकको स्ट्रक्चर कस्तो कस्तो हुन्छ सब्जेक्ट प्लस लुक और लुक्स हुन्छ है र यो लुक्स पछि ठीक छ लुक्स पछि हामीले युज गर्ने भनेको तीनटा कुरा हुन्छ एउटा हुन्छ एडजेक्टिभ है अर्को हुन्छ लुक्स पछि लाइक लगाएर नाउन अर्को यो लुक्स पछि एज इफ एज दो युज गरेर हामीले सेन्टेन्स युज गर्ने यो तीनटा कुरा छ है त र यो सबै त्यही रहन्छ है सब्जेक्ट प्लस लुक्स रहन्छ सब्जेक्ट प्लस लुक्स रहन्छ है अब हामीले जुन हामी जजमेन्ट गर्छौं त्यो जजमेन्ट हाम्रो तीनटा तरिकाले आउँछ एउटा हुन्छ एडजेक्टिभ अर्को हुन्छ नाउन अर्को हुन्छ सेन्टेन्स है त यदि एडजेक्टिभ छ भने यो लुक्स पछि केही लेख्नु पर्दैन डाइरेक्ट एडजेक्टिभ लेख्न मिल्छ यदि नाउन छ भने यो लुक्स पछि हामीले बीचमा लाइक एड गर्नुपर्छ अनि बल्ल नाउन लेख्न मिल्छ यदि सेन्टेन्स हामीले युज गर्नु छ भने यो सेन्टेन्स भन्दा अगाडि एज इफ और एज दो यो दुवै भनेको सेम हो एज इफ एज दो भने कुनै एउटा लेख्ने र अनि बल्ल सेन्टेन्स लेख्न मिल्छ है अब फर एक्जाम्पल रिजल्टले कन्फ्युज भएको होला फर एक्जाम्पल तिमी कुनै हस्पिटलमा गयौ अनि हस्पिटलमा त्यहाँ जाँदा के हेर्यौ कोही मान्छेलाई हेर्यो त्यो मान्छे मानव व्हाइट एप्रोन लगाएको छ हैन व्हाइट एप्रोन लगाएको छ अनि त्यसको बारेमा त्यहाँ जज गर्ने मान्छेहरुलाई हेर त एकजना मान्छेले हेर्यो हैन मानव यो केटीले हेर्यो अनि चाहिँ हेर्दै त कस्तो ह्यान्डसम देखाएको छ के भन्छ कस्तो ह्यान्डसम देखाएको छ तिमी लाइन मार्छौ होला हैन कस्तो ह्यान्डसम छ भनेर तिमी भन्यौ जज गर्यौ अर्को कसैले भन्यो ए डाक्टर जस्तो छ हैन डाक्टर भनेर जज गर्यौ कसैले त्यही मान्छेलाई यस्तो भन्यो ही इज गोइङ टु द अपरेसन थिएटरमा गइराछ भने भन्यो है मान्छे सेम हो है मान्छे एउटै हो तर त्यसलाई त्यसको बारेमा अलग अलग मान्छेले अलग अलग किसिमले कुरा गर्छ एउटा मान्छेले कुरा गर्यो त कस्तो ह्यान्डसम देखिरहेछ के ह्यान्डसम देखाएको छ भनेर भन्यो ह्यान्डसम भनेर जज गर्यो त्यही मान्छेलाई हेरेर व्हाइट एप्रोन लगाएको छ भने ओए त्यो डाक्टर जस्तो छ है डाक्टर भनेर भन्यो त्यही मान्छेको बारेमा कसैले अरूले के भने त्यो ओटीमा अपरेसन थिएटरमा गइराछ जस्तो भन्यो यहाँ हेर त he is going to subject auxiliary verb main verb यो सबै सब्जेक्ट भर्बहरु लेख्नु भनेको के हो यो सेन्टेन्स हो सब्जेक्ट भर्बहरु लेख्नु भनेको सेन्टेन्स हो यहाँ डाक्टर छ डाक्टर के हो नाउन हो र यहाँ ह्यान्डसम छ ह्यान्डसम के हो एडजेक्टिभ हो कति जनालाई कन्फ्युजन के होला एडजेक्टिभ र नाउन भनेको के त सिम्पली सोच्ने त्यस्तो वर्ड जुन वर्डले तिम्रो माइन्डमा कुनै मान्छे कुनै वस्तु कुनै पनि एनिमल केही पनि कुराको इमेज बसाउँछ त्यो भनेको हामीले हेर्न सक्ने कुरा त्यो भनेको एडजेक्ट के नाउन हो जस्तै मैले भने टाइगर भने तिम्रो माइन्डमा के आयो टाइगर भनेर एउटा एनिमल हुन्छ भनेर आयो नि त सम्भवतः पिक्चर नै आयो तिम्रो माइन्डमा तर टाइगर भनेपछि तिम्रो माइन्डमा के आयो एउटा कुनै एनिमल आयो हैन सपोज घर भने हाउस भने तिम्रो माइन्डमा त्यो हाउस भन्ने वर्डले के आयो एउटा घर भनेर आयो नि त माइन्डमा मैले टिचर भनेपछि तिम्रो माइन्डमा के आयो कोही एउटा मान्छे जो टिचर हुन्छ हैन
हो त्यो यस्तो वर्डहरु जसले कुनै मान्छे कुनै वस्तु कुनै जनावरलाई बुझाउँछ भने त्यो नाउन हो तर एडजेक्टिभ भनेको यस्तो वर्ड जसले क्वालिटी बुझाउँछ क्वालिटी जस्तै मैले भने ह्यान्डसम ह्यान्डसम भने वर्डले के जनाउँछ क्वालिटी जनाउँछ मान्छे जनाउँछ ह्यान्डसम मान्छे पनि ह्यान्डसम हुन्छ स्यालेरी पनि ह्यान्डसम हुन्छ हैन ब्युटिफुल केटी पनि ब्युटिफुल हुन्छ हाउस पनि ब्युटिफुल हुन्छ हैन पेन्टिङ्स पनि ब्युटिफुल हुन्छ त्यो यो ब्युटिफुल ह्यान्डसम गुड ब्याड ब्ल्याक व्हाइट रेड यस्तो कुराहरु के हो यो एडजेक्टिभ हो एडजेक्टिभ भनेको कुनै पनि चीजको विशेषण बताउने के क्वालिटी बताउने त्यो एडजेक्टिभ हुन्छ त यहाँ ह्यान्डसम के भयो एडजेक्टिभ भयो डक्टर के भयो नाउन भयो र यो जहाँनिर सब्जेक्ट भब आयो भने त्यो सेन्टेन्स हुन्छ सेन्टेन्स भयो अब मान्छे एउटै छ तर त्यसलाई जज गर्ने तरिका के भयो त फरक फरक भयो फरक फरक भयो त अब यो फरक फरक कुरालाई लेख्ने कसरी यो केटा मान्छेको बारेमा कुरा गरेको छौ भने सब्जेक्ट के राख्ने ही भयो हेरेर जज गर्दैछौ हेरेर जज गर्दा के लगाउने ही सँग लुक्स लाग्छ लुक्स लाग्यो ही लुक्स अनि यो ह्यान्डसम के एडजेक्टिभ हो यहाँ बीचमा केही नलाउने ही लुक्स ह्यान्डसम तर त्यही डक्टर यदि भन्नु छ भने के गर्नु पर्यो ही लुक्स पछि अब डक्टर के हो नाउन छ भने बीचमा के गर्नु पर्यो लाइक लगाउने ही लुक्स लाइक अ डक्टर ही लुक्स लाइक अ टिचर है ठीक छ अर्को यहाँ सेन्टेन्स छ यदि सेन्टेन्स छ भने यसलाई चाहिँ हामी कसरी गर्ने ही लुक्स पछि सेन्टेन्स छ भने बीचमा के एड गर्नु पर्यो एज इफ अर एज दो यसरी ही लुक्स एज इफ ही इज गोइङ टु अपरेसन थिएटर यसरी सिम्पली के बुझ्ने यदि एडजेक्टिभ छ लुक्स पछि के युज नगर्ने डाइरेक्ट लेख्ने यदि नाउन छ लुक्स पछि लाइक एड गर्ने यदि सेन्टेन्स छ भने लुक्स पछि एज इफ अर एज दो युज गर्ने यो बेसिक स्ट्रक्चर हो यो सकेको चाहिँ छैन है यो बेसिक स्ट्रक्चर हो र यो बेसिक स्ट्रक्चर मेरो बुक कता छ ओके यो बेसिक स्ट्रक्चरको कहाँ हामीले गर्नुपर्ने छ 2.1 हेर त यो प्र्याक्टिसमा पेज नम्बर तिमीहरुको बुकमा 11 छ हेर त यो छ तीनटा पिक्चर वाला यो तीनटा पिक्चर भएको हेर्नु हो यो तीनटा पिक्चर जुन दिएको छ नि अब यो पिक्चरलाई हेर त जज गरिएको छ जस्तै यहाँ यो म्यानको एउटा फोटो छ एउटा मान्छेको पिक्चर छ र यो मान्छेको बारेमा यहाँ जजमेन्ट दिएको छ कि यसको जजमेन्ट दिएको छ जस्तै एकजनाले भनेको छ he needs a wash अर्कोले भनेको छ rather aggressive अर्कोले भनेको छ a tramp अर्कोले भनेको छ angry अर्कोले भनेको छ he is going to start a fight यस्तो भनेको छ सो यो मान्छेको फेस हेरेर जुन पिक्चरमा दिएको छ नि यो फर्स्ट मान्छे है यसको फेस हेरेर अलग अलग मान्छेले अलग अलग जजमेन्ट गरेको छ है त यसको फेस हेरेर अब हेर त हेरेको छ हेरेर जज गर्दै छ यहाँ अरु कुरा हैन सुनेर टच गरेर हैन हेरेर पिक्चर दिएको छ भने हेरेर जज गर्छ हेरेर जज गर्दा के लेख्ने हामीले माने यसको बारेमा लेख्नु छ यो म्यान हो केटा मान्छे हो केटा मान्छेको लागि सब्जेक्ट के राख्ने ही राख्ने र हेरेर जज गर्दैछ भने के लुक भब राख्नु पर्यो नि त ही सी इट सँग के लाग्छ लुक्स लाग्छ हेर यो पनि सम्झिरा ही सी इट छ भने लुक्स लगाउने है तर त्यहाँ आई छ वी छ यु छ दे छ यिनीहरु छ भने लुक लगाउने v1 लगाउने है त अब यहाँ ही लगाउँछु केटा मान्छे हो भने ही लगाउँछु अब ही सँग के लाग्छ लुक्स लाग्छ ही लुक्स अब त्यसपछि हेर त यसको बारेमा जजमेन्ट छ he needs a wash अब हामीले यहाँ छुट्याउनु पर्छ यो सेन्टेन्स हो कि नाउन हो कि एडजेक्टिभ हो he needs a wash के हो एडजेक्टिभ हो कि नाउन हो कि सेन्टेन्स हो यो कुरा हामीले छुट्याउनु पर्ने छ त सिम्पली के बुझ्ने जहाँनिर सब्जेक्ट आइसक्यो त्यो बुझ्ने सेन्टेन्स नै हो किनभने वर्डमा त कहिले पनि सब्जेक्ट त आउँदैन सब्जेक्ट आउनु भनेको के हो त्यो सेन्टेन्स भइसक्यो त्यहाँनिर ही बाट स्टार्ट छ भने यो सेन्टेन्स भयो यहाँनिर पनि ही बाट स्टार्ट छ सेन्टेन्स भयो है त यो सेन्टेन्स भयो सेन्टेन्स छ भने सेन्टेन्स यदि छ भने हामीले के लेख्ने बीचमा एज इफ अर एज दो
यो दुवैमध्ये जुन लेखे पनि कुरा त्यही हो। अब यहाँनिर एज इफ लेख, एज इफ, अनि त्यो सेन्टेन्स सार्दियो, ही निड्स अ वास, ही लुक्स एज इफ ही निड्स अ वास, यस्तो तरिकाले बनाउने हैन। अर्को हेर, रादर अग्रेसिभ, कसको बारेमा कुरा छ? म्यानको बारेमा, सब्जेक्ट ही सँग लुक्स। अब हेर्दा चाहिँ एग्रेसिभ भनेको छ, एग्रेसिभ के हो? त्यो वर्ड मात्रै छ नि, भनेपछि या त एड्जेक्टिभ होला या त नाउन होला। सब्जेक्ट दिएको छैन भनेपछि यो के होला? एड्जेक्टिभ अर नाउन होला। एड्जेक्टिभ हो कि नाउन हो? अब चिन त, एग्रेसिभ भनेको छ, एग्रेसिभ भनेको अलि रिसा टाइपको, आक्रामक टाइपको हैन। यो के हो? क्वालिटी हो नि। मान्छे पनि एग्रेसिभ हुन्छ, भैँसी पनि एग्रेसिभ हुन्छ, यो एड्जेक्टिभ भयो। अब एड्जेक्टिभ छ भने के लेख्ने? बीचमा केही पनि नलेख्ने, जे छ त्यसलाई सार्दिने। He looks rather aggressive, very त्यस्तो लेख्ने, यसरी बनाउनु छ। अर्को हेर, अ ट्र्याम्प, त सिम्पली हेर्ने, ए एन्ड द जहाँनिर आएको हुन्छ त्यो नाउन नै हुन्छ, किनभने ए एन्ड द भनेको आर्टिकल हो र आर्टिकल नाउनको अगाडि मात्रै लाग्छ। यो ट्र्याम्प भनेको नाउन हो। ट्र्याम्प भनेको के? जड्या, यसरी हल्दै हिँड्ने मान्छे, के लड्काउँदै हिँड्ने मान्छेलाई के भन्छ? यो नाउन हो। ट्र्याम्प भनेको त्यो जड्या मान्छे, त यो नाउन भयो। नाउन छ भने के लेख्ने? ही लुक्स, अनि नाउन छ भने के राख्नु पर्यो बीचमा? लाइक, ही लुक्स लाइक, अनि त्यसपछि यो नाउनलाई लेख, अ ट्र्याम्प। ही लुक्स लाइक अ ट्र्याम्प, ही लुक्स लाइक अ ट्र्याम्प, यसरी लेख्नु। अर्को हेर, एङ्ग्री के हो? एङ्ग्री भनेको रिस त के हुन्छ? क्वालिटी हुन्छ नि, मान्छे पनि रिसाउँछ, जनावर पनि रिसाउँछ, यो क्वालिटी हो, एड्जेक्टिभ भयो। एड्जेक्टिभ छ भने ही लुक्स पछि डाइरेक्ट एड्जेक्टिभ, ही लुक्स एङ्ग्री, यसरी बनाउने हैन। अर्को हेर्दै यो सेन्टेन्स छ, ही इज गोइङ टु स्टार्ट अ फाइट, त्यसमा के गर्ने? एज इफ एज दो लगाएर यो सेन्टेन्स हाल्ने, ही लुक्स एज इफ ही इज गोइङ टु स्टार्ट अ फाइट। सो यो फर्स्टबाट हामीले यस्तो तरिकाले बनाउनु पर्ने हुन्छ। म तिमीहरूलाई अनम्युट गर्छु, कसैलाई केही नबुझेको छ भने सोध है। ओके ओके, यसमा कसैले केही नबुझेको छ? यो गर्न थाहा हुन्छ नि त? ओके, अब हेर है, जस्तै मैले यो म्यान भएको त सबै मैले बनाइसकेँ। अब यहाँ मेसिन छ, त्यो मेसिन के हो? मेसिनको लागि सब्जेक्ट के लगाउने? इट लगाउने। मेसिन भनेको वस्तु भयो नि, सब्जेक्ट इट लाग्छ, इट लुक्स लगाउने, इट लुक्स। अनि यो मेसिनको बारेमा यहाँनिर दिएको छ, कम्प्लिकेटेड एड्जेक्टिभ हो। इट कस्ट अ लट, इट सब्जेक्ट आयो भने यो सेन्टेन्स भयो, त्यसमा चिन्ने सेन्टेन्स हो कि एड्जेक्टिभ हो कि नाउन हो, यो चिन्ने। त्यस्तै यहाँ दुईजना छ भने के भयो? प्लुरल भयो, त सब्जेक्ट के लगाउने? यसको लागि दे लगाउने, दे लगाउने, अनि त्यसपछि यसलाई चिनेर बनाउने। यो यसरी बनाउनु छ। कसैले के गाह्रो छ यसमा? हैन सर, सर यो सागर श्रेष्ठ मात्र आइरहेछ, अगाडिको के गर्नुहुन्न? नाम के पुरै होल्ड के भइरहेछ? तिम्रो अगाडि सागर श्रेष्ठको फोटो आइरहेछ? यो उस मात्र आइरहेछ। सागर श्रेष्ठ धेरै ह्यान्डसम मान्छे हो नि, त्यही भएर अगाडि आइरहेछ। भिडियो म्युट गर्न लगाउनु सर, भिडियो मात्र म्युट। त्यसको लागि के गर्नुपर्छ नि बाबु, तिमीलाई मेरो भिडियो हेर्नु छ नि हैन? त मेरो भिडियोमा मेरो जुन जहाँनिर मेरो फोटो देखिरहेछ नि बोर्डको, त्यहाँनिर दुईचोटि यसरी क्लिक गर के, दुईचोटि यसरी क्लिक गरेपछि नि त्यहाँनिर त्यो पिन एउटा युज भइहाल्छ आफै, अनि त्यसपछि मेरो मात्रै देखिन्छ, अरू कसैको देखिँदैन है त। एकचोटि ट्राई गर त। मेरो बेलामा मेरो फोटोमा दुईचोटि क्लिक गर, दुईचोटि क्लिक गरेपछि त्यो भयो, अब अरूको आउँदैन। सर भन कृष्ण। एकचोटि त्यो ट्र्यापको भन्दिनु न। ट्र्याम्पको मिनिङ के हुन्छ? ट्र्याम्प भनेको यसरी लड्काउँदै हिँड्ने के, जड्या। त जड्या भनेको हुन्छ मान्छे हुन्छ नि, नाउन भयो। र अर्को कुरा हामी चिन्ने तरिका चाहिँ ए एन्ड द लागेको छ भने यतिकै नाउन भयो, किनभने ए एन्ड द नाउनको अगाडि मात्रै लाग्छ, अरू केही कुराको एड्जेक्टिभको अगाडि कहिले पनि ए एन्ड द लाग्दैन। यो नाउन भयो। नाउन छ भने नाउन भन्दा अगाडि के लेख्नुपर्छ? लाइक लेख्नुपर्छ। त्यहाँ लाइक लेखिदिए भयो। क्लियर छ? कसैले केही कन्फ्युजन छ? क्लियर छ सर। क्लियर छ? ओके सर भिडियो व्हाट्सएप में हाल दिन वाला कटे कटेर आइरहेको थियो।
म हिजै हालिदिएको छु, आजको पनि हालिदिन्छु। अलि के हुन्छ नि म पनि बिजी हुन्छु, ठिक छ। अनि त्यही भएर यो झ्याउ भइरहेको छ। त्यही भएर म बरु तिमीहरूलाई उ गर्छु नि, तिमीहरू भिडियोमा धेरै डिपेन्ड नहुनु के। कहिलेकाहीँ म बिजी हुन्छु, कहिलेकाहीँ अब माना ल्यापटपमा प्रब्लम आउन सक्छ होइन। त्यही भएर रेगुलर क्लास गरेर आउँछु भने कहिलेकाहीँ एब्सेन्ट भयो केही भयो भने त त्यो म पठाइ नै दिइहाल्छु होइन। तर पनि सक्दो रेगुलर क्लास गर्नु र भिडियो हेर्नुमा अलिकति फरक हुन्छ है त। अब हेर, अब यो कुरालाई अर्को तरिकाले हेरौँ। अब इक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ तिम्रो बुकमा 2.2 जुन दिएको छ नि त्यो पछि गर्छु। अहिले इक्जाममा कस्तो क्वेसन आउँछ एउटा तरिका त यो जुन अहिले हेर्यौ नि हामीले बुकबाट गर्ने त्यहाँ पिक्चर दिएको छ। तर यो सबै गर्नु अहिले बुकबाट गर्नु, तर इक्जाममा पिक्चर आउँदैन। र यसमा इक्जाममा यो क्वेसन आउँछ तर कस्तो गरिदिन्छ, जस्तै यसमा त्यो मान्छेको छुट्टै दिएको छ, मेसिनको छुट्टै दिएको छ, त्यो दुईजना कपलको छुट्टै दिएको छ र पिक्चर दिएको छ। इक्जाममा पिक्चर दिँदैन र यो तीनटैबाट मिक्स क्वेसन दिइदिन्छ कि। त तिमीलाई याद हुनुपर्छ, हनीमुन कपल दिएको छ भने तिमीलाई यो याद हुनु पर्यो, यो दुईजना वालामा को छ दे लगाएर गरौँ हैन। कम्प्लिकेटेड दिएको छ त यो बुझ्नुपर्छ, यो मेसिनवालामा को छ मेसिनको इट लगाएर बनाऊ हैन। त्यसपछि मान ट्र्याम्प दिएको छ भने यो बुझ्नुपर्छ, यो त्यो मान्छेको बेलाको त हि लगाएर बनाऊ, यो तिमीलाई याद हुनुपर्छ। त्यही भएर अहिले बुकबाट गर्ने र तीनटैको तीनटै जुन छ नि अलग अलग पिक्चर, त्यो सबै एक्सरसाइज तिम्रो माइन्डमा सेट हुनुपर्छ है। त्यो गर्ने एउटा तरिका यो आउने हो, इक्जाममा यस्तो तरिकाले पनि क्वेसन आउँछ। अर्को हेर, अर्को क्वेसनमा जानुभन्दा अगाडि अब अर्को कुरा हामीले के बुझ्नुपर्छ, जस्तै लुक र लुक्स हामी युज गर्यौं नि, यो लुक र लुक्स कब युज गर्छौं हामी, जब कुनै कुरा हामी हेरेर जज गर्छौं कि वी सी समथिङ। जस्तै त्यो फोटो हेर्यौ अनि नै जज गरेको छौ, त्यो मान्छेको फेस हेरेर जज गरेको यो मान्छे रिसा जस्तो देखिरहेछ हैन। त्यो कुनै कुरा हेरेर जज गर्दा लुक भब लगायौ, हरेक कुरा हामी हेरेर जज गर्छौं त गर्दैन नि त। सपोज म यहाँ अहिले मेरो रुमबाट म पढाइरहेको छु, बाहिर त्यहाँ सडकमा कोही जोडले चिच्याएको साउन्ड आउँछ, म त्यसलाई हेर्न सक्दिनँ नि, अहिले हेर्न त सक्दिनँ। तर त्यसको त्यो जोडले चिच्याएको साउन्डले म के गर्छु, मेरो माइन्डमा आउँछ कसैले कसैलाई पिटेको छ कि कसैले केही गरेको छ कि, त्यस्तो आउँछ नि त मेरो माइन्डमा। डिफ्रेन्ट जजमेन्टहरू आउन सक्छ, त मैले सुनेर पनि जजमेन्ट गर्दैछु हैन। म यहाँ छु, उता मेरो माना किचनमा केही माछा पाक्दैछ सपोज, तर पाकिरहेको छैन है, अहिले मङ्गलबार हो, सपोज केही बनी पाकिरहेछ अनि त्यसको स्मेल आयो, त म त्यो हेर्न त गएको छैन, तर स्मेल ए ल आज यो पाकिरहेछ, आज त्यो पाकिरहेछ, स्मेलले पनि हुन सक्छ हैन। यसरी हेर्दा मलाई यो बोर्ड एकदम यस्तो ठिक जस्तो देखिन्छ, तर जब यहाँ टच गर्छु अनि मलाई चिप्लो लाग्यो, कस्तो चिप्लो चाहिँ के यहाँ खसेको छ, टच गरेर थाहा भयो, हेरेर थाहा भयो नि। त्यसै हरेक कुरा हामी हेरेर जज गर्न सक्दैनौँ है त। अब जुन कुरा हामी हेरेर जज गर्दैनौँ त्यसमा हामीले लुक भब लगायो भने रङ हुन्छ। अब हेर, जुन कुरा हेरेर जज गर्छौँ लुक भब लगाउने, लुक्स लगाउने, र जुन कुरा हामी सुनेर जज गर्छौँ वी हियर समथिङ अर वी लिसन समथिङ, हामी केही कुरा सुन्छौँ, वी हियर समथिङ अर लिसन समथिङ, त त्यस्तो बेलामा हामीले लुक्स युज नगरेर साउन्ड और साउन्ड्स त्यो भब युज गर्नुपर्छ। केही कुरा हामी खान्छौँ या पिउँछौँ, खाएर पिएर जज गर्छौँ, त त्यस्तो बेलामा हामीले टेस्ट भन्ने भब युज गर्नुपर्छ, टेस्ट और टेस्ट्स, ठीक छ। केही कुरा हामीले टच गरेर जज गर्छौँ, टच गर्छौँ अनि हामीलाई थाहा हुन्छ चिसो छ, तातो छ, चिप्लो छ, अनि त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ, फिल भब युज गर्नुपर्ने हुन्छ, ठीक छ। केही कुराको हामीलाई बास्ना आयो, केही जलेको गन्हायो हैन, त स्मेलले जज गर्छौँ, त त्यस्तो बेलामा हामीले स्मेल और स्मेल्स भब युज गर्नुपर्छ। भनेपछि अल टुगेदर हामीसँग 5वटा सेन्स अर्गन्सहरु छ नि, 5वटा सेन्स अर्गन्सहरु हामी केही कुरा हेरेर जज गर्न सक्छौँ, केही कुरा सुनेर जज गर्न सक्छौँ, केही कुरा टच गरेर जज गर्न सक्छौँ, केही कुरा खाइपिएर जज गर्न सक्छौँ, केही कुरा बास्नाले जज गर्न सक्छौँ। त हेरेर जज गर्दा लुक्स भब लगाउनु पर्यो, सुनेर जज गर्दा साउन्ड या साउन्ड्स भब लगाउनु पर्यो, खाइपिएर जज गर्दा टेस्ट और टेस्ट भब लगाउनु पर्यो, कोही कुरा टच गरेर थाहा भयो भने फिल्स लगाउनु पर्यो, केही कुराको बास्ना आयो, गन्ध आयो भने त्यसको अनुसारले हामी स्मेल और स्मेल्स भब लगाउनु पर्यो। र बाँकी रुल
जुन हामी यहाँ पढेको छौँ त्यो यहाँ पनि एप्लाई हुन्छ। एडजेक्टिभ छ यो यिनीहरू पछि डाइरेक्ट एडजेक्टिभ लाग्छ है, डाइरेक्ट एडजेक्टिभ यिनीहरू पछि पनि त्यही हुन्छ, डाइरेक्ट एडजेक्टिभ लाग्छ। यदि नाउन छ लाइक प्लस नाउन लाग्छ, त्यही रुल छ माथिकै। यदि सेन्टेन्स छ भने के हुन्छ एज इफ और एज दो, यसपछि त्यो सेन्टेन्स लाग्छ। रुल त्यही हो, मात्र के फरक भयो यसमा हामीलाई? फरक के भयो यसमा? हेरेर जज गर्दा लुक लुक्स, बाँकीमा यस्तो यस्तो छ। बाँकी त्यही, यदि एडजेक्टिभ छ डाइरेक्ट लगाउने, नाउन छ लाइक एड गरेर लगाउने, सेन्टेन्स छ एज इफ एज दो एड गरेर लगाउने, यस्तो तरिकाको। यसमा कसैले केही कन्फ्युजन छ? अहिले यो बुझ्यो, त्यसपछि हामी छिर्छौँ है भित्र। बुझेँ सर। क्लियर छ सर, क्लियर छ सर। ओके ओके। अब म एउटा क्वेसन गर्छु। अब इक्जाममा आउने क्वेसन तिमीहरूको ओल्ड इज गोल्डमा दिएको छ, त्यो बुकमा छैन, बुकमा छैन तर ओल्ड इज गोल्डमा छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ। त्यहाँनिर दिएको के हुन्छ? तिमीहरूसँग ओल्ड इज गोल्ड छ? मेरो ओल्ड इज गोल्ड कता छ कता छ? तिमीहरूसँग ओल्ड इज गोल्ड छ? त्यसमा एउटा क्वेसन होला, त्यसमा हेर त त्यहाँ दिएको होला खोइ के दिएको छ त्यहाँ, यस्तो दिएको होला लुक साउन्ड हैन, फील टेस्ट स्मेल लाइक भनेर यस्तो दिएको होला के। हेर त यस्तो भनेर दिएको होला। अनि त्यहाँ क्वेसन होला यस्तो, व्हाट्स दैट यू आर कुकिङ, यस्तो क्वेसन दिएको होला छ। अर्को बी नम्बरमा न दिएको होला they have very similar faces, यस्तो क्वेसन दिएको छ ओल्ड इज गोल्डमा। हेर त देखो सर। यहाँनिर के भनेको छ? हेर त यहाँनिर के भनेको छ? 2075 पार्ट 12 के पढेको छ यहाँ त? माथिको पढ न। Continue the following remarks with look. Continue the following remarks using look, sound, feel, taste, smell like दिएको छ, यसरी दिएको छ है त। अब यहाँनिर हामीलाई हेर कन्फ्युज कहाँनिर गर्छ, यो क्वेसन झुक्याएको खासमा। यो क्वेसनमा हेर कहाँनिर झुक्याउँछ, जसले गर्दा हाम्रो रङ हुन्छ अनि मार्क्स आउँदैन इक्जाममा। त्यही हेर यसमा के गरेको छ, लुक युज गर्नुस्, साउन्ड युज गर्नु, फील युज गर्नु, टेस्ट युज गर्नु, स्मेल युज गर्नु, लाइक युज गर्नु भनेको छ। त अब लुक भन्नु भनेको लुक मात्र हैन, सब्जेक्ट अनुसार लुक हुन सक्छ या लुक्स पनि हुन सक्छ। साउन्ड भनेको साउन्ड पनि हुन सक्छ, साउन्ड्स पनि हुन सक्छ, फील फिल्स हुन सक्छ, टेस्ट टेस्ट हुन सक्छ, स्मेल स्मेल हुन सक्छ। हेरेर जज गर्दा हामी लुक युज गर्दिन्छौँ होला, सुनेर जज गर्दा साउन्ड युज गर्दिन्छौँ होला, टच गरेर जज गर्दा फील युज गर्दिन्छौँ होला, खाए पिएर जज गर्दा टेस्ट युज गर्दिन्छौँ होला, सुँघेर जज गर्दा स्मेल गर्छौँ होला। यो लाइक के गर्दैन भनेपछि यहाँले के गरेर झुक्याएको छ, यो लाइक अलग होइन, यो लाइक भनेको यो सबैमा लाग्छ। लुक युज हुन्छ लुक लाइक, साउन्ड लाइक, फील लाइक, टेस्ट लाइक, स्मेल लाइक, यसरी युज गर्नु छ। अब यसको मतलब के हुन्छ, हामीलाई लाइक सबैमा युज गर्नुपर्ने छ। यो पाँचवटा मध्ये भर्ब सिलेक्ट गर्ने कुन भर्ब लाग्छ र त्यसमा लाइक एड गर्नु। अब लाइक एड गर्नुको मतलब के हुन्छ, हामीले नाउन मात्रै लेख्नु पर्ने भयो। अब यहाँनिर हामी लाइक लगाउनु परेछ, लाइक लगाउनु पर्यो भन्नुको मतलब अब यहाँनिर हामीले नाउन मात्रै लेख्न मिल्छ। अब यहाँनिर हामी एडजेक्टिभ लेख्न सक्दैनौँ, सेन्टेन्स लेख्न सक्दैनौँ, त्यही कुरा झुक्याएको छ। तिमी यहाँनिर सेन्टेन्स लेख्यो भने तिम्रो रङ हुन्छ, एडजेक्टिभ लेख्यो भने रङ हुन्छ। ध्यान के दिनु पर्यो, यदि यस्तो दिएको छ लुक साउन्ड फील टेस्ट स्मेल लाइक युज गर भनेछ भने तिमी यो लास्टमा लाइक भनेछ, यसको मतलब यो सबै भर्ब पछि लाइक लाग्छ र लाइक लगाउनुको मतलब हामीले नाउन मात्रै युज गर्न मिल्छ, अरु युज गर्न मिल्दैन भनेर बुझ्ने है त। अनि तिमीलाई यहाँ क्वेशन सोधेको छ, अब जज गर। के भन्यो, व्हाट्स दैट यु आर कुकिङ। सपोज तिमीलाई कसैले क्वेशन सोध्यो हैन, मैले तिमीलाई सोधे व्हाट्स दैट यु आर कुकिङ, के पकाइराको भनेर सोधे। सपोज तिमीलाई भन्छु ओइ के पकाइराको, तिमीलाई सोध्छु मैले के को बारेमा जान्न खोजिरहेको छु। सपोज म तिमीलाई भन्छु ए के पकाइराको, तिम्रो आन्सर के आउँछ? के आन्सर आउँछ? मासु पकाइराछु, माछा पकाइराछु हैन, कुनै भेजिटेबल पकाइराछु, मोमो पकाइराछु, चाउमिन पकाइराछु, यस्तो आउँछ नि त। भनेपछि
यो क्वेसन के को बारेमा छ, कुनै फुड आइटम्सको बारेमा छ, खानाको बारेमा छ। के पकाइरहेको भनेपछि कुन आइटम पकाइरहेको छु त्यसको बारेमा सोधिरहेको छु। खानाको लागि सोध्यो भने सब्जेक्ट के लगाउने, इट लगाउने। मान्छेको बारेमा हुँदा हि सी इट त्यस्तो केही हुन सक्दैन। खानाको बारेमा व्हाट्स दैट, के पकाइरहेको त्यो, त्यो दैट भनेको फुड आइटम भनेको छ त इट लगाउने। अब त्यसपछि फाइन्ड आउट गरेर कुन भर्ब हुन्छ। व्हाट्स दैट यु आर कुकिङ, के पकाइरहेको, तिमीले खाना पकाइरहेछौ भन्ने कुरा मलाई कसरी थाहा हुन्छ। जबसम्म मलाई थाहा हुँदैन तबसम्म म सोध्छु के पकाइरहेको। यदि मैले हेरिसकेको हुन्छु भने म सोध्छु, सोधिदिनँ नि। यसको मतलब मैले हेरेको छैन तर मलाई थाहा भइसकेपछि तिमी खाना पकाउँदैछौ अनि म सोध्छु मलाई कसरी थाहा भयो होला, कसरी थाहा हुन्छ। टेस्ट गरेर टेस्ट त खाएपछि हुन्छ नि। ओ बास्ना आयो होला के। जस्तै म यता अहिले पढाइरहेको छु, उता मानव मेरो मिसेस उता मानव सपोज केही पकाउँदैछ अनि मलाई बास्ना आउँछ नि त, बास्ना आउँछ अनि बास्ना आएर म के सोच्छु, ओहो आज यो पाक्दैछ भनेर हैन। सो बास्ना आएर थाहा भएन कि उसले पकाइरहेछ। बास्ना आएर थाहा हुँदा हामीले कुन भर्ब लगाउने, स्मेल भर्ब लगाउने। अब यहाँ अरु भर्ब स्मेल भर्ब, यहाँ लेख इट स्मेल्स, इट स्मेल्स भयो, स्मेल भर्ब लाग्यो। त्यसपछि अब हामीले सबैमा लाइक युज गर्नु छ, यहाँ लेख्ने लाइक, इट स्मेल्स लाइक, इट स्मेल्स लाइक। र त्यसपछि आन्सर देऊ। यसले के को बारेमा सोधिरहेछ, कुनै खानाको आइटम। त्यो जुम्रो माइन्डमा जुन आन्सर आउने बेला थियो नि, ए तिमीलाई के पकाइरहेको भनेर सोध्यो भने तिमी के आन्सर दिन्छौ, कुनै एउटा फुड आइटमको नाम दिन्छौ नि। हो त्यो फुड आइटमको यहाँ नाउन दिन्छौ। सपोज तिमी भनिन्छौ इट स्मेल्स लाइक चिकन करी, चिकन करी पकाइरहेछु, फिश करी पकाइरहेछु, मोमो पकाइरहेछु। त यो चिकन करी के हो, एउटा फुड आइटमको नाम हो। यो नाउन भएन, नाउन लेखिदिए। यसरी एउटा नाउन लेख्ने। पहिला हामीले सब्जेक्ट फाइन्ड आउट गर्ने कि त्यसले के को बारेमा क्वेशन सोधेको, त्यो सब्जेक्ट। त्यसपछि यो कसरी थाहा भयो, त्यो भर्ब। त्यसपछि लाइक एड गर्ने र त्यसपछि एउटा नाउन लेख्ने, त्यो आन्सर लेख्ने है त। यसरी अर्को यहाँनिर हेर त के भनेछ, दे हैव भेरी सिमिलर फेसेस। उनीहरूको एकदमै मिल्दोजुल्दो अनुहार छ। यो उनीहरू भनेको कोही दुईजना, कसको बारेमा कुरा गर्दैछ, उनीहरूको बारेमा। त सब्जेक्ट अलरेडी दे यहाँ भइ नै हाल्छ, दे। ठीक छ। अब फाइन्ड आउट गर के भनेछ, दे हैव भेरी सिमिलर फेसेस। फर एक्जाम्पल कोही दुईजना मान्छे छ, त्यो दुईजनाको फेस एकदम मिल्दोजुल्दो छ। मलाई कसरी थाहा हुन्छ कि दुवैजनाको फेस मिल्दोजुल्दो छ, कसरी थाहा हुन्छ, खाना खाएर थाहा हुन्छ, हेरेर थाहा हुन्छ, लुक्स सर, लुक्स। ओ हेरेर थाहा हुन्छ। हेरेर दुवैजनाको फेसहरु चाहिँ ओहो कस्तो मिल्दोजुल्दो अनुहार छ, हेरेर थाहा हुन्छ। हेरेर थाहा हुन्छ भने कुन भर्ब लगाउने, लुक भर्ब। दे प्लुरल छ, देसँग कुन भर्ब लाग्छ, V1 लाग्छ, दे लुक भयो, दे लुक। त्यसपछि लाइक सबैमा एड गर्नु छ, यहाँ लेख्ने दे लुक लाइक, दे लुक लाइक। अब त्यसपछि आन्सर दे। सिमिलर फेस भनेको छ मिल्दोजुल्दो अनुहार। मिल्दोजुल्दो अनुहार कसको हुन्छ, दाजुभाइको, ट्विन्स, ट्विन्स सर। दिदीबहिनीको हुन्छ, ट्विन्सको हुन्छ। ट्विन्स सर। नलेख्ने, सब ट्विन्स त सबैले लेख्ने हो के, तिमी ट्विन्स मात्रै नलेख्नु। ट्विन्सको पनि मिल्दोजुल्दो अनुहार हुन्छ, दाजुभाइको पनि मिल्दोजुल्दो अनुहार हुन्छ, दिदीबहिनीको जे लेख्दा हुन्छ। दे लुक लाइक, दे लुक लाइक ब्रदर्स, दे लुक लाइक ब्रदर्स। दाजुभाइ जस्तो देखिरहेछ, दे लुक लाइक ब्रदर्स। दे लुक लाइक सिस्टर्स, दिदीबहिनी जस्तो देखिरहेछ, दे लुक लाइक ट्विन्स, ट्विन्स जस्तो देखिरहेछ। सो यसरी के गर्ने, बनाउने। क्लियर छ। सो यसरी लुकको युज गर्ने है त, बुझ्यौ। बुझ्यो सर। ल अब लुकको जुन बाँकी छ नि बुझेँ त्यो सर। आज तिमीहरू यति गर्नु, यो वाला बनाउनु र यो जुन फर्स्टमा पढाएको त्यो बनाउनु। यो क्लियर भएपछि अर्को नेक्स्ट पार्ट लुकको भोलि सघाउँछु है त। म धेरै तिमीहरूलाई फास्ट गरिरहेको छैन किनभने तिमीहरू बुझ्नु पनि जरुरी